अब यसरी सामाजिक सञ्जाल सर्पष्ट भएर आइसकेका समाचारमा त यसमा चाहिँ प्रशासनले त अवश्य नै निगरानी गर्छ सर। अब यसको चाहिँ फोन गर्नुभएको छ तपाईँले देवर बाबुलाई? देवर बाबुलाई भन्दा गृहमन्त्रीजीलाई चाहिँ फोनमा अब यो जाँचबुझ चाहिँ अवश्य हुन्छ। हजुरहरू ठगिनुबाट जोगिनु पर्यो, नेपालीहरू पनि सचेत हुन सिक्नु पर्यो भन्नुभएको छ उहाँले। चाहिँ अब अलिकति अगाडि चाहिँ गृहमन्त्रीले तुरन्तै एक्सन लिनुहुन्छ, अब लिनै पर्यो नि सर। अब रविजीलाई कति कुराको मात्रै बिचरालाई फोन गरेर सम्झौँ, रविजी यस्तो भयो, रविजी उस्तो भयो, त्यो बिचरालाई एउटा टाउकोमा कतिचोटि। अब यो जाबु एउटा सिरिकेस तेलको लागि पनि उहाँले फोन गर्नुपर्ने अवस्था आएपछि त हामी नेपाली जनता जागौँ न, सबै अरूको मात्रै भर नपरौँ कि हामी आफै जागौँ, हामी आफै नै सचेत बनाउँ न, म चाहिँ त्यो भन्छु सर। पनि कपाल सानै छ, पातलो पनि छ, बाक्लो पनि आउँछ अरे, लामो पनि हुन्छ भनेपछि लेडिजको गहना भनेकै कपाल हो नि त। अनि त्यसको लागि भनेर किनेर लिएर आएको सर, यो लाएर कुनै उपलब्धि चाहिँ भएको होइन, 3,000 हालेर किनेर लिएर आइयो, त्यो पनि 17 पछि पालो आएको, क्युमा बस्नुपर्ने सर, यही बानेश्वर मध्यमा ल्याउनु पर्ने। तर यो यतिसम्म खतम कि एउटा नेपाली सोझा साझो जनतालाई लुटको खेती विश्वास गरेर लाइराख्नु भएको लिएर आइएको थियो। अब आजदेखि चाहिँ यसको दाह संस्कार गरिदिन्छ सर मैले, हिँड्नु 10 मिनटमै हाल्ने है त। ए ल, अब आजदेखि यसलाई सिद्ध्याइयो सिद्ध्याइयो सर, यसलाई सिरी गरियो, अब सिरी होइन यसलाई समाप्त गरियो, समाप्त गरियो, समाप्त गरियो। ए अब नलाउने, अब अब यस्तो आइसकेपछि पनि सर हामी सोझो नेपाली जनतालाई यस्तो खेती बनाएर लुट्नु पाइएन। बिनु कोइरालजी स्वागत छ यहाँलाई। हस् धन्यवाद। के हो यो अहिले यतिखेर श्रीकेश तेलको निकै चर्चा चलिरहेको छ, के भएको यो, के हो खास? सर श्रीकेश भने यही होला होइन? ए तपाईँले पनि ल्याउनु भएको छ? हजुर, यी श्रीकेश भनेर छ सर, यो श्रीकेशको अहिले विज्ञापन भएपछि ल्याउनु भएको कि पहिलेदेखि? होइन, मैले पहिल्यैदेखि लिएर थिएँ सर, हामी सोझा साझा नेपाली जनता, यो लि यस्तो राम्रो हुन्छ, उस्तो राम्रो हुन्छ, कलाकार नेतादेखि कलाकारले लगाएको देखेपछि एकचोटि युज गरेर हेरौँ नि त हामी, कस्तो पनि भेडा जस्तो क्या, जसले जे जे गर्यो त्यही गर्नुपर्छ भनेर निकै चर्चित भएपछि, धेरै चर्चित भएपछि ए लाई हेरौँ त, आफ्नो पनि कपाल सानै छ, पातलो पनि छ, बाक्लो पनि आउँछ अरे, लामो पनि हुन्छ भनेपछि लेडिजको गहना भनेकै कपाल हो नि त। अनि त्यसको लागि भनेर किनेर लिएर आएको सर, यो लाएर कुनै उपलब्धि चाहिँ भएको होइन, 3,000 हालेर किनेर लिएर आइयो, त्यो पनि 17 पछि पालो आएको, क्युमा बस्नुपर्ने सर, यही बानेश्वर मध्यमा ल्याउनु पर्ने। तर यो यतिसम्म खतम कि एउटा नेपाली सोझा साझो जनतालाई लुटको खेती अहिलेसम्म चाहिँ विश्वास गरेर लाइराख्नु भएको लिएर आइएको थियो, अब आजदेखि चाहिँ यसको दाह संस्कार गरिदिन्छ सर मैले, हिँड्नु 10 मिनटमै हाल्ने है त। ए ल, अब आजदेखि यसलाई सिद्ध्याइयो सिद्ध्याइयो सर, यसलाई सिरी गरियो, अब सिरी होइन यसलाई समाप्त गरियो, समाप्त गरियो, समाप्त गरियो। ए अब नलाउने, अब अब यस्तो आइसकेपछि पनि सर हामी सोझो नेपाली जनतालाई यस्तो खेती बनाएर लुट्नु पाइएन। नेपाली जनता हामी यति इनोसेन्ट छौँ नि, कसै जसले जे भन्यो त्यही पत्याइदिन्छौँ, हामी पत्याएरै लागेको हो नि त, भेडा लागे जस्तो। यहाँ नेताले पनि विज्ञापन गर्दै अभिनेताले पनि विज्ञापन गर्दै, नेताहरूले त बिचरा आए सर फोटो खिचाउनु भन्दा नाइँ भनिँदैन नि त सर, फोटो खिच्यो त्यसलाई काटकुट पारेर फलानु व्यक्तिले लाउनु भयो, प्रधानमन्त्री लाउनु भयो र राष्ट्रपतिले लाउनु भयो भनेर फोटो छाप्यो। नेता अभिनेताहरूले चाहिँ पैसाको लागि विज्ञापन गर्नुभयो होला, यस्तो खराब चिजको पनि विज्ञापन भयो, पहिला त राम्रै ठान्यो नि त, जब चिज भोगिन्छ अनि थाहा हुन्छ नि सर, विश्वास गरियो ल्याइयो लगाइयो लगाउनु पनि भयो, लगाइ सर नलगाइकन त यसको त उपलब्धि र के हो भन्ने कुरा त थाहा भएन नि। अहिलेसम्म यो बजारमा आउनुभन्दा अगाडिसम्म चाहिँ विश्वास लागिरहेकै थियो एकदम नै सर, होइन त्यो बेला पनि त अब कपाल खै बल्ला, फेरि डर भयो नि त, श्रीमानलाई 3,000 तिरेर लिएर आएको भन्ने डर, एउटा कपालमा लाउनु 3,000 तेल लाउनु पर्ने भनेर उतार दबाब आउला भन्ने डर, लुकी छिपी लिएर आइयो, लिएर आएपछि त युज त गर्नु पर्यो, तर युज गर्दा उपलब्धि केही पाइएन। झन् अहिले त झन् बजारमा यस्तो छ्यापछ्याप्ती सामाजिक सञ्जालमा देख्यो, यो त एउटा केही रहेछ, तेजपत्ता भने नि सर, तेजपत्ता हालेको देख्यो, तेजपत्ताले नि कपाललाई
झार्छ यो कुरा पनि हालेको रहेछ यसमा भनेपछि यो कतिसम्म खराब तेल रहेछ ए तेज बला चाहिँ झन् बिगार्ने यो त स्वादको लागि खानको लागि अनि त्यो पहिला लाउँदा चाहिँ थाहा थिएन तपाईहरुलाई केही थाहा थिएन सर हामी इनोसेन्ट नेपाली त्यहाँ भित्र के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ 12 जरीबुटी भनेछ ओहो कपाल त यति यति हुने भयो म त धेरै हिरोइन हुने भई भन् ठान्यो तर के गर्नु लाठमा आरे जिरो भयो यी यस्तो छ कपाल झन् काट्नु पर्यो झन् काट्नु पर्यो सर ए अनि के के गरियो अनि थाहा पाउनु भयो अथवा यो विज्ञापनै हेरेर तपाईले थाहा पाएर चाहिँ त यो गलत रहेछ भन्ने थाहा पाउनु भयो कि साच्चै यसको सत्यता पनि सर अब आफैले युज गर्यो सबभन्दा पहिला त आफैले युज गर्दा कुनै उपलब्धि देखे त होइन त्यही पनि 3000 तिरिसकेपछि माया लाग्यो फाल्नलाई लगाइयो सर अहिले त आधी जति थियो मैले आज चाहिँ फाल्दिनँ अब म चाहिँ लगाउँदिन बरु हाम्रै नेपालीको तोरीको तेल वाउ स्वच्छ तोरीको तेल हाल कपाल लाम हुन्छ सुकेरी हुँदा त सर त्यही तोरीको तेल हालेर यति यति कपालै भएको थियो तर हामीलाई विश्वासै लाग्न लागि जसले जे भने त्यही त्यही उचालिने के सर त्यसले गर्दा नि हामी यस्तो भ्रममा परेर ठगियौँ ए अनि जस्तो अब तपाईँको धेरैले लगाए प्रयोग गरे होइन यसको उपलब्धि भएन पनि भनेर भने जस्तो एउटा विज्ञापन जसले गरिरहेको थियो ऊ आफै कपाल रोप्न गएको पनि कुराहरू आए त्यसले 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 लगभग लगभग पुष्टि चाहिँ गर्छ होइन तर 4-5 वर्ष अगाडि पनि यो विवाद आएको थियो के ती के बुढाथोकी नाम गरे होइन टिका बुढाथोकी उनको त्यो विवाद आउँदाखेरि त्यतिखेर पनि यो विवाद फेरि साम्य भयो कसरी साम्य भयो के गरी साम्य भयो थाहा छैन यहाँ त पैसामा जसले जे पनि गरिदिन्छन् सर पैसा हुनु पर्यो मेन कुरा यही आऊ पैसा कमाऊ पैसाले सबैलाई बुझो लाग्छ हाम्रो यहाँ नेपाली समाज कस्तो भयो नि पैसामा बिक्यो क्या सर जसले नेगेटिभ विज्ञापन हाले तिनीहरू पैसामा बिक्यो पैसामा अब यहाँ सामाजिक अभियन्ता भनौँदाहरू समाजको लागि आवाज उठाउँछु म बुलन्द आवाज उठाउँछु म समाजमा केही गर्छु भनेर आवाज उठाउनेहरू विज्ञापन गर्छन् त्यसपछि 2 दिनपछि डिलिट गर्छन् किनभने पैसाले उहाँले पेल दिनुभयो होला त्यसै त नत्र डिलिट किन भयो त यदि तपाईँहरू सच्चा व्यक्ति हुनुहुन्छ देशको लागि माया छ भने खुलेर विरोध गर्नुहोस् न नबिराउनु नडराउनु गलतलाई गलत भन्न सिक्नुपर्छ जे चिज राइट हो पैसा पाए अनि पोस्ट हटाए हटाउने यो चलन चाहिँ राम्रो भएन ए भनेपछि त्यस्तोसम्म गरे अहिले पनि पैसा बाँडिरहेका छन् अब त्यही देखियो सर नत्र 2 दिन भिडियो आउँछ सर 2 दिनपछि डिलिट हुन्छ किन डिलिट त्यसै डिलिट हुन्छ त सर भिडियो यहाँ त पैसाकै खेल छ मैले चाहिँ त्यो देखेँ आम जनतालाई थाहा भयो कि यसमा चाहिँ केही छैन भन्ने कुरा हजुर होइन तर भिडियो चाहिँ डिलिट हट्यो त्यो भिडियो डिलिट हुनुको कारण चाहिँ पैसा पाएर हो त्यही त्यही हो सर अरू अरू भन्दा नि सर यहाँ त हामी सोधा नेपाली नि यति यो मात्रै होइन सर विदेशमा पनि अस्ट्रेलियामा मात्रै मैले 17 पठाएँ सर ए है किनभने मेरो आफन्तले के भन्यो भने बिनो तिम्रो घर छ छिमेकमै श्रीकेश तेल रहेछ यस्तो राम्रो रहेछ यस्तो राम्रो उहाँहरूलाई विचारहरूलाई के थाहा के छ राम्रो छ छैन यति राम्रो रहेछ हामीले यति विज्ञापन देख्यौँ लौ न मलाई पठाइदिउन लाइन लागि लागि सर म लिएर गएर उहाँ मैले अस्ट्रेलिया पठाएँ है अब म अहिले म नै कति फ्लड भएँ भने यस्तो तेल मेरो साथीले मलाई पठाएर चाहिँ मेरो आमाले मलाई पठाएर चाहिँ भनेर म उनीहरूकै नजरमा गिरेँ नि त यस्तो फटाई कामले गर्दा त्यसैले गर्दा 3-3 हजार हालेर पनि आफू बेकुप भइयो सर अहिले ती विष्णु बुढा थियो कि जसले यो चिज टिका बुढा थियो कि जसले यो तेल बेचिरहेका थिए उनले चाहिँ गलत धन्दा गरेका रहेछन् सर अब कतै नै ऊ नगरेपछि त गलत भएन राम्रो चिजलाई राम्रो त्यही पनि 3 हजार पर्ने चिज भयो सर तेजपत्ता हाल्ने आँखी गेडी के रातो आँखी गेडी एकजना मैले लाल गेडी हो कि के गेडी पनि त्यो गेडीबाट कुनै रसै आउँदैन त्यो कपाललाई कसरी राम्रो गर्यो सर त्यो गेडी नै हालिएको छ ढुङ्गा मुढा त्यो झारपात लिएर आएर हालिदिएको छ श्रीकेश भनिदिएछ अब हामीले त हो न हो हामी सोझो मान्छे हामीले विश्वास गऱ्यौँ सर विश्वास गर्नु नि पर्यो किनभने सबैले विश्वास गरे चिज हामी विश्वास पनि गर्नुपर्छ कुनै चिज प्रयोग गरे अप्ठ्यारो परेको छ भने विश्वास गरेन भने त समाधान पनि हुँदैन तर त्यो विश्वासको दुरुपयोग गरे उनीहरूले विश्वासघात गरे विश्वासघात गरे बस यही हो सर त्यही हो जनतालाई लुट्न पाइँदैन अब निकै चर्चामा रहेको टिका बुढाथोकीको श्रीकेश तेल हजुर अरू पनि त चिज उत्पादन गर्छन् होला नि त उनले त त्यहाँ म जाँदा चाहिँ सर म किनभने आफै स्वयं गएको व्यक्ति भएको भएर त्यहाँ म त्यो तेल लिन जाँदा हजुरको क्यान्सरको उपचार पनि गरिन्छ भनेको छ ग्यास्ट्रिकको उपचार गरिन्छ भनेको छ त्यहाँ प्लेट टाँसेको छ फलान डक्टर भनेर टाँसेको छ अब म त्यो भित्र चाहिँ गइनँ बाहिर केस लिन जाँदा चाहिँ म चाहिँ यसो निरीक्षण चाहिँ गरेको थिएँ सर के कसो रहेछ त यो भनेर निरीक्षण गर्दा मैले त्यो कम्पनीको नाम चाहिँ के थियो
कम्पनी को नाम तो श्रीकेश आयुर्वेदिक तेल ही सर ए श्रीकेश आयुर्वेदिक नहीं अरुण अरुण चीज के उत्पादन हो आम जनता ने जो ये चीज में ठगे आने अरुण यहां चीज उत्पादन अवश्य करो ठगे गई अरुण होता हमी जनता सचेत होना जरूरी हमी त्यहाँ चीज कि एकदम सजग होना जरूरी यो अब पोहोर परार एकचोटि आयो अहिले आयो फेरि अब यो साम्य होला फेरि उनले धन्दा गरिरहन्छन् हैन अनि यो जनता भ्रममा परिरहन्छन् हैन अब त्यो तपाईले भने जस्ता व्यक्तिहरु जसले यो विषय उठान गरेका थिए उनीहरुले सबै भिडियो डिलिट गर्दैलान् हैन त्यसपछि गुपचुप बनाइदैलान् फेरि उनको धन्दा चाहिँ चलिरहने हो सर अब यतिका बु भइसके छरपष्ट भइसकेपछि यतिका सामाजिक सञ्जालमा आइसकेपछि पनि फेरि हामी नेपाली जनताले यही चीजलाई नै किनेर युज गर्छौं भने हामी जस्तो मूर्ख कोही पनि होइन तर बट्टा चाहिँ यो भन्न चाहन्छु कि हामी सचेत हुनु पर्यो नेपाली जनता सचेत हुनु पर्यो बेच्नेले त कमाउनले त कमाउन जे पनि गर्छ नि यहाँ गुमा खसेको पैसा पनि टिप्न पछि पर्दैनन् सर तर त्यतिसम्म गिर्नु भएन नेपाली जनतालाई त्यतिसम्म ठग्नु भएन पैसाको लागि अर्काको स्वास्थ्यमाथि खेलबाड गर्न पाइन्छ सर कहाँको यो हो यसको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ अवश्य नै जाँचबुझ गर्ला सर किनभने यो छरपष्ट भइसक्यो अब त्यस सम्बन्धित निकायले चेक जाँच होइन कोही तेल लाएर निको पार्छु भनेर आउँछन् कोही तेल बेचेर कपाल उमारिदिन्छु भनेर आउँछन् यो त यो तेलको धन्दा त निकै राम्रो फस्टाउँदै रहेछ क्या यो सबै ठगी धन्दा हो कसैले झारफुक गरेर म यो रोग निवारण गरिदिन्छु झारफुक गरेर रोग खत्तम हुने भए पनि डक्टरै उत्पादन गर्नु पर्दैन थियो कुनै कुनै लागु भएको अहिले पहिला पहिला बुढापाकाहरूले भने अनुसार त्यो गरिन्थ्यो भनेपछि जुन आयुर्वेद विज्ञान भनेर पूर्वीय दर्शनमा सुरु गरिएको थियो एउटा भनौँ न विश्वले मान्यता दिएको आयुर्वेद विज्ञानलाई यिनीहरूले बदनाम गर्दैछन् बदनाम गरे सर एकदम नै बदनाम किनभने कतै ठाउँमा रजिस्टर नगरिएको छ कतै देखिएको पनि छैन रजिस्टर गरेको यो एउटा आयुर्वेदलाई चाहिँ चुनौती दिएको र ठगी धन्दा गरेको यसलाई बदनाम गर्न खोजेको आयुर्वेदको कम्पनीबाट जुन सरकार सम्बन्धित छ त्यसबाट नै जाँचबुझ चाहिँ अवश्य हुनु पर्यो किनभने नेपाली जनता मात्र होइन यो अन्तर्राष्ट्रिय स्तरमा पनि यो तेल गइसकेको छ त्यसैले गर्दा चाहिँ अवश्य नै जाँचबुझ चाहिँ होस् त्यही त राम्रो गरेर खाने उसकै दाजुभाइ पनि यतिखेर चर्चित छन् होइन हजुर हजुर अब यसरी ठगेर खाने ऊ ती दाईको चाहिँ हेर्नु त हजुर कसरी होइन सर जनतालाई कसरी झुक्या गरे राम्रो भन्छौँ नि हामी राम्रोलाई त हामी साथ दिन्छौँ राम्रो गर्दै जानुहोस् न हामी हातमा हात मिलाएर तपाईँलाई कताबाट सहयोग गर्नुपर्छ गर्छौँ तर नेपाली जनताको स्वास्थ्यमा खेल्ने नेपाली जनतालाई भ्रमण लुट गर्ने ठगीको धन्दा गर्ने 500 रुपियाँ नपर्ने तेललाई 3000 लिने भनेपछि त यो त एउटा ठगीकै धन्दा पनि सर यहाँ ठग्ने ब्ल्याकमेलिङ गर्ने चोर्ने लुट्ने फटाको मात्रै देश भयो क्या अब अहिले चाहिँ यही भयो सर कोही नेताहरू ठगेर नेपाली जनतालाई भुटानी शरणार्थीबाट बेचेर खाने भए कोही विदेशीलाई नेपाली नागरिकता दिने भए कोही विदेशीलाई नेपाली नागरिकता दिने भए कोही 3-4 नागरिकता राखेर बिरामी भई भन्छन् लान्छन् फेरि ल्याएर हेलिकप्टरमा यहाँ उपचार गर्छन् सर के भएको यो देश किन कानुनै नभएको कानुन नभएको राज्य हो हाम्रो किन कानुनै छैन हाम्रो देशमा यो देखेर चाहिँ एकदम नै अब पिर लाग्छ सर नेपालको चाहिँ अति नै पिर लाग्छ अब आम जनता ठगिए भने मलाई सोझै सम्पर्क गर्नु भनेर गृहमन्त्री हजुरले भन् पनि भन्नुभएको छ बारम्बार होइन हजुर अब के गर्नुहुन्छ त अब रविजीलाई कति कुराको मात्रै बिचारालाई फोन गरेर सम्झौँ रविजी यस्तो भयो रविजी उस्तो भयो त्यो बिचारालाई एउटा टाउकोमा कतिचोटि अब यो जाबु एउटा श्रीकेश तेलको लागि पनि उहाँलाई फोन गर्नुपर्ने अवस्था आएपछि त हामी नेपाली जनता जागौँ न सबै अरूको मात्रै भर नपरौँ कि हामी आफै जागौँ हामी आफै नै सचेत बनाऊ न म चाहिँ त्यो भन्छु सर त्यही त होइन कहिले आम जनता आम नेपाली जनता भनेको सबैले सबै कुरा बुझ्या हुँदैन सबैको शिक्षाको स्तर एउटै हुँदैन सबैको विवेकको स्तर एउटै हुँदैन कसैले कुनै चिज विश्वास गर्छन् कसैले कुनै चिज विश्वास गर्छन् कोही प्रधानमन्त्री होलान् कोही कृषि गर्ने व्यक्ति होलान् होइन कोही रिक्सा चलाउने होलान् सबैले आफआफ्नो फरक फरक काम गरे हुन्छ फरक फरक सोच हुन्छ होइन आम जनता भनेको त्यति बुझ्ने भएको सबै राष्ट्रपति हुन्थे होइन त्यो बुझ्ने छैनन् भनेरै प्रशासन होइन अन्यायमा परेकालाई न्याय दिनको लागि न्यायालय राखिएको हो कमसेकम ती चिजले चाहिँ राम्रोसँग ती जनता कहाँ ठगिँदैछन् कहाँ लुटिँदैछन् भनेर चाहिँ हेरिदिनु पर्छ अब यसरी सामाजिक सञ्जाल छरपष्ट भएर आइसकेका समाचारमा त यसमा चाहिँ प्रशासनले त अवश्य नै निगरानी गर्छ सर अब यसको चाहिँ फोन गर्नुभएको छ तपाईँले देवर बाबुलाई देवर बाबुलाई भन्दा गृहमन्त्रीजीलाई चाहिँ फोनमा अब यो जाँचबुझ चाहिँ अवश्य हुन्छ हजुरहरू ठगिनुबाट जोगिनु पर्यो नेपालीहरू पनि सचेत हुन सिक्नु पर्यो
भन्नुभएको छ उहाँले चाहिँ अब अलिकति अगाडि चाहिँ गृहमन्त्रीले तुरुन्तै एक्सन लिनुहुन्छ अब अब लिनै पऱ्यो नि सर ठग्न पाइँदैन नेपाली जनता इनोसेन्ट नेपाली जनतालाई ठग्न पाइन्छ र पाइँदैन नि त हस् धन्यवाद यहाँलाई